कस्तो अनुभूति हुन्छ भने खासै प्रतिपक्षीहरू मलाई हराउनुको निम्ति सशक्त रूपमा अगाडि बढे जस्तो मलाई लाग्दैन। प्रतिस्पर्धा हो, उम्मेदवार उठ्नु भएको छ, तर फेरि पनि मैले गरेको महसुस के छ भनेदेखि त्यस्तो चाहिँ सशक्त रूपमा प्रतिवाद गरेर असफल पार्ने प्रकारको चाहिँ न प्रचार न शैली न उम्मेदवार त्यस्तो नभएको हुँदाखेरि 15,000 बढी मत ल्याएर जित्ने कुरामा म कन्फिडेन्स छु। बाटो जस्तो चाहिँ सालदेखि ढोरपाटन बाटो बुर्तिबाङदेखि चाहिँ ढोरपाटनसम्म यस्ता कतिपय कुराहरू अस्पतालका कुराहरू स्वास्थ्यसित सम्बन्धित कुराहरू जनताले उठाउनु भएको छ। कतिपय झोलुङ्गे पुलहरू अधिकांश बने, एकाध चाहिँ पहिला साथीहरूले भनेका बन्न बाँकी छन्। कतिपय 8-10 चाहिँ पक्की पुलहरू पनि बने, अहिले पनि आर्थिक योजना प्रत्येक सङ्घबाट परेका छन्। यसै पालिका मैले का कुराहरू सुन्नुपर्छ, देशको त सुन्नुपर्छ भने आफ्नो जिल्लाको सुन्नु पर्दैन र तर विशेषतः म चाहिँ त्यहाँका 6 पालिका जनताहरूसँग बढी आभार भएर उहाँहरूको काममा मैले ध्यान केन्द्रित गर्नेछु। छिर्छन् उहाँ बुङ्गा दोबनको नजिक माथि गाउँमा जन्मिनु भएको, अहिले चाहिँ 2 उठ्नुभएको छ क्षेत्रमा। उहाँ काङ्ग्रेसको जिल्ला सभापति हो, काङ्ग्रेसका 10 पालिकाको नेतृत्व उहाँले गर्नुहुन्छ, निर्वाचित भएको सभापति हो। अनि उहाँलाई चाहिँ उताडाएर उठेको, मलाई यताडा आएको उठ्यो भन्ने कुरो अर्थ छैन। बरु एमालेबाट उठ्नुभएको जन्मेको त चाहिँ स्याङ्जा हो नि। हजुर, त्यस्तो प्रश्नको आरोप चाहिँ राजनीतिक आरोप लगाउने हो भनेदेखि त उहाँ त स्याङ्जा जन्मिनु भएको र 7 चाहिँ ट्र्याक पुगेका थिएन, 7 ट्र्याक पुर्याइयो। तपाईँले झोलुङ्गो पुल हेर्नुभयो भने यति धेरै झोलुङ्गो पुल त्यहाँ बनाएका छन् र काहीँ पनि चाहिँ तपाईँको गलकोटतिर बुर्तिबाङतिरका खोलाहरूमा पुल थिएन एउटा पनि। हामी वारी गाडी जाँदाखेरि पारी तरेर गएर गाडी चढ्ने, अहिले चाहिँ तपाईँले हेर्नुभयो भने त्यस्तो छैन, धेरै ठाउँ चाहिँ मोटरेबल पुल पनि बनेका छन्, केही ठाउँमा बन्न बाँकी छ, केही चाहिँ अहिले पनि परेका छन्। नमस्ते दर्शकबिन, तपाईँ इलाका खबर .com को सम्पूर्ण प्लेटफर्ममा हामीले हेरिराख्नु भएको छ र हामी यो मङ्सिर 4 हुन गइरहेको निर्वाचनको विषयमै केन्द्रित भएका छौँ र धेरैतिर निर्वाचनको सगर्मी बढेको छ र बागलुङको निर्वाचन पनि अहिले तपाईँले हाम्रो कार्यक्रमबाट चाहिँ अपडेट हेरिराख्नु भएको छ र आज चाहिँ हामी बागलुङको क्षेत्र नम्बर 2 प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको निर्वाचनमा होमिनु भएका उम्मेदवार माओवादी केन्द्रको सचिव तथा अहिलेका शिक्षा मन्त्री पनि हुनुहुन्छ र उहाँ चाहिँ बागलुङको 2 चाहिँ पुनः प्रतिनिधि सभाको लागि उम्मेदवार बन्नुभएको छ र यो विषयमा उहाँसँग उहाँको किन फेरि पनि उहाँलाई चाहिँ किन के कारणले चाहिँ हामीले चुन्नुपर्ने के कारणले उहाँको उम्मेदवारी हो लगायतका विषयमा चाहिँ हामी छलफल गर्छौँ कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद छ यहाँलाई पनि। जस्तो कि अब चुनाव त नजिक छ, अब 10-12 चाहिँ हामी चुनावको अब नतिजा पनि सार्वजनिक हुनेछ, नागरिकहरू एकदम उत्साहित पनि हुनुहुन्छ, कस्तो छ तपाईँको चुनावको माहौल चाहिँ 2 क्षेत्रमा कस्तो देखिएको छ? पहिला पनि तिमीलाई विजय भन्नुभयो र दोस्रो पटक पनि त्यहाँका नागरिकले तपाईँलाई विजय गराउँछन् भन्ने आशले आश अनि विश्वासै गर्नुभएको छ, कस्तो छ अहिले त्यहाँको माहौल? चुनावको माहौल निकै राम्रो छ र त्यहाँका जनसमुदायहरूसँगको 1-2 गरेर हामीले भेटघाट गरियो, केही वार्डमा जान बाँकी छ र म जाँदै पनि छु। अब मलाई कस्तो अनुभूति हुन्छ भने खासै प्रतिपक्षीहरू मलाई हराउनुको निम्ति सशक्त रूपमा अगाडि बढे जस्तो मलाई लाग्दैन। प्रतिस्पर्धा हो, उम्मेदवार उठ्नु भएको छ, तर फेरि पनि मैले गरेको महसुस के छ भनेदेखि त्यस्तो चाहिँ सशक्त रूपमा प्रतिवाद गरेर असफल पार्ने प्रकारको चाहिँ न प्रचार न शैली न उम्मेदवार त्यस्तो नभएको हुँदाखेरि 15,000 बढी मत ल्याएर जित्ने कुरामा म कन्फिडेन्स छु। भनेपछि त्यहाँको नागरिकहरूका चाहिँ कतिपयका स्कुल परे, कतिपयका परेनन्, पर्नेहरूले चाहिँ 4 चाहियो भन्नुभएको छ, नपर्नेले चाहिँ मेरो पार्नु पऱ्यो भन्नुभएको छ, यो गुनासोको रूपमा बुझेको छु। योभन्दा पहिले हामीले 7 वार्डमा हामीले ट्र्याक पुर्याएका थियौँ, त्यो ट्र्याकलाई अब स्तरीय बनाउनु पऱ्यो, नाली खनेर भन्नुभएको छ, त्यो स्वाभाविक रूपमा लिएको छु मैले। कतिपय चाहिँ जस्तो उत्तरगङ्गा जलाशयुक्त परियोजना कुरा गर्नुभएको छ, सुरुङ मार्ग बनाउनु पऱ्यो भन्ने कुरा गर्नुभएको छ, यी प्रक्रियामा अगाडि बढेका छन् र त्यसको साथसाथै केही बाटो जस्तो चाहिँ सालदेखि ढोरपाटन बाटो बुर्तिबाङदेखि चाहिँ ढोरपाटनसम्म यस्ता कतिपय कुराहरू अस्पतालका कुराहरू स्वास्थ्यसित सम्बन्धित कुराहरू जनताले उठाउनु भएको छ। कतिपय झोलुङ्गे पुलहरू अधिकांश बने, एकाध चाहिँ पहिला साथीहरूले भनेका बन्न बाँकी छन्। कतिपय 8-10 चाहिँ पक्की पुलहरू पनि बने, अहिले पनि आर्थिक योजना प्रत्येक सङ्घबाट परेका छन्। त्यस कारणले पश्चिमको विकासको निम्ति प्रदेश र चाहिँ सङ्घीय सरकारसँग जोड्नलाई देवेन्द्र पौडेल चाहिन्छ भन्ने कुरा
कतिपय यी गुनासाका बावजुद पनि आम चाहिँ जनताको सरकारको विषय भएको हुँदाखेरि मैले चाहिँ 15,000 बढी मतले जित्ने कुरा सुनिश्चित छ। त्यो त्यहाँको नागरिकहरूले चाहिँ तपाईँ संयुक्त गठबन्धनबाट पनि हुनुहुन्छ र त्यहाँ गठबन्धन अलिकति बलियो पनि छ पहिल्यैदेखिबाट, र त्यहाँको विपक्षी जो चाहिँ तपाईँहरूको तपाईँसँग चाहिँ चुनाव लड्दैनन् उहाँले चाहिँ यहाँ क्षेत्र नम्बर 1 को मान्छे 2 गएर लडेको छ, बाहिरको मान्छे चाहिँ आएको छ भनेर एउटा आरोप चाहिँ लगिराखेका छन्। यसलाई यो चाहिँ कस्तो भने यो हास्यास्पद कुरा हो। म यो जिल्लाको चाहिँ स्थायी बासिन्दा हो, यो जिल्ला बागलुङ जिल्ला हो, म पार्टीको एउटा देशको प्रभावशाली पार्टीको चाहिँ केन्द्रको सचिव पनि हो। दशैँपालिका मैले का कुराहरू सुन्नुपर्छ, देशको त सुन्नुपर्छ भने आफ्नो जिल्लाको सुन्नु पर्दैन र, तर विशेषतः म चाहिँ त्यहाँका 6 पालिका जनताहरूसँग बढी आभार भएर उहाँहरूको काममा मैले ध्यान केन्द्रित गर्नेछु। तर यही जिल्लामा जन्मेको व्यक्ति, यही जिल्लामा जन्मेको व्यक्ति त्यहाँको यहाँको भन्ने हुन्छ र? यही जिल्लामा जन्मेको व्यक्ति चित्रबहादुर गलकोट जन्मिनु भएको अहिले एकमा उठ्नु भएको छ, उहाँ वरिष्ठ नेता हो, जिताउनुपर्छ हामी सबैले। पार्टीको चाहिँ एउटा इमान्दार राजनीतिप्रति निष्ठा भएको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई जिताउनुपर्छ। त्यो उहाँलाई चाहिँ अब यतापट्टिका मान्छेले त उताबाट गलकोटबाट जन्मिनु भएको भन्न मिल्छ र? मिल्दैन। जित शेरचन उहाँ बुङ्गादोबनको नजिक माथि गाउँमा जन्मिनु भएको, अहिले चाहिँ 2 कबाट उठ्नुभएको छ क्षेत्रमा, उहाँ काङ्ग्रेसको जिल्ला सभापति हो, काङ्ग्रेसका 10 पालिकाको नेतृत्व उहाँले गर्नुहुन्छ, निर्वाचित भएको सभापति हो। अनि उहाँलाई चाहिँ उताबाट आएर उठेको, मलाई यताबाट आएको उठ्यो भन्ने कुरो अर्थ छैन। बरु एमालेबाट उठ्नुभएको जन्मेको त चाहिँ स्याङ्जा हो नि। हजुर, त्यस्तो प्रश्नको आरोप चाहिँ राजनीतिक आरोप लगाउने हो भनेदेखि त उहाँ त स्याङ्जा जन्मिनु भएको, यसको कुनै अर्थ छ र यस्ता कुराको? त्यस कारणले यस प्रकारका कुरा चाहिँ खालि चाहिँ पोलिटिकल स्टन्टको निम्ति मात्रै प्रचारबाजीको कुरा हो, जनतामा त्यो कुरा कहीँ पनि छैन। पहिला पनि उठाउन खोजिएको थियो, उसो भए पहिला निरज पनि उठ्नु भएको थियो, म त्यहीँ उठ्ने बेला सबै त्यहाँका जनताले अहिलेका एमाले निरज पनि मतलाई ल्याए भए हुन्थ्यो नि, किन हाल्नु भएन त, मलाई किन हाल्नुभयो त भन्दा हिजो चाहिँ उहाँहरूले हाल्दा ठिक हो नि। आज फेरि अर्को गठबन्धनसित चाहिँ म सहकार्य गरेर कङ्ग्रेस, राष्ट्रिय जनमोर्चा, नेकपा समाजवादी र माओवादी केन्द्र मिलेर गठबन्धन बनाएर जाँदाखेरि चाहिँ उताबाट आएको भन्ने मिल्छ र? त्यो मिल्छ, त्यो कुनै तात्विक अर्थ छैन। भनेपछि 5 यस अगाडि पनि 2 जनताले चाहिँ शानदार मतले तपाईँले विजय गराउनुभयो, त्यहाँ चाहिँ त्यो विजय भइसकेपछि चाहिँ तपाईँले के गर्नुभयो र पुनः फेरि जनताकै सेवाको लागि? त्यो मैले व्याख्या, मैले जस्तो सांसद विकास कोषबाट मात्रै 100 योजना परेको, हजुर चाहियो भने तपाईँले लिन सक्नुहुन्छ। त्यसपछि 450 बढी स्कुल भवन हो, आधा त बनिसकेँ, हजुर तपाईँले गएर हेर्नु पाउनुहुन्छ, र आधा बन्ने प्रक्रिया छ, बाँकी रहेका पनि मैले बनाउँछु। र 7 चाहिँ ट्र्याक पुगेका थिएन, 7 ट्र्याक पुऱ्याइयो। तपाईँले झोलुङ्गो पुल हेर्नुभयो भने यति धेरै झोलुङ्गो पुल त्यहाँ बनाएका छन्, र काहीँ पनि चाहिँ तपाईँको गलकोटतिर बुर्तिबाङतिरका खोलाहरूमा पुल थिएन एउटा पनि। हामी वारी गाडी जाँदाखेरि पारी तरेर गएर गाडी चढ्ने, अहिले चाहिँ तपाईँले हेर्नुभयो भने त्यस्तो छैन, धेरै ठाउँ चाहिँ मोटरेबल पुल पनि बनेका छन्, केही ठाउँमा बन्न बाँकी छ, केही चाहिँ अहिले पनि परेका छन्। त्यस कारणले यी चाहिँ कतिपय कामलाई अगाडि बढाउनुको निम्ति पनि मलाई त्यो क्षेत्र फेरि पनि उपयुक्त नै छ। मैले सबै जनतालाई चिनेको छु, जनताको योजनाहरूको कुरा पनि मलाई थाहा छ, सबै मेरो डायरीमा छ। कार्यान्वयन योजना कार्यान्वयन गर्ने बेलामा कुन चाहिँ मन्त्रालयबाट कुन पर्छ भन्ने कुरा मिलाएर गर्नुपर्छ, त्यसको निम्ति पनि त्यो क्षेत्रका अधुरा काम पुरा गर्नलाई यो पटक पनि म त्यहाँबाट प्रतिस्पर्धी भएर आएको हुँदाखेरि यी कामहरू पुरा गर्ने मेरो दृढ इच्छा शक्ति छ। त्यहाँका आदरणीय जनसमुदायहरूप्रति म एकदम चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राज्यको महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्ने ठाउँमा उहाँहरूले मलाई पुर्याउनु भयो योभन्दा पहिला, र मैले चाहिँ शिक्षा क्षेत्रका कतिपय सुधारका कामहरू छोटो समय पछिल्लो पटक मन्त्री हुँदाखेरि पनि मैले केही प्रयत्न गरेँ। शिक्षक महासङ्घदेखि लिएर प्याप्चुनदेखि लिएर सबैसँग चाहिँ डिल गरेर शिक्षाको सुधारको प्रयत्न हामीले गरेका छौँ। त्यहाँ पुर्याउने काम यहाँका चाहिँ खास गरी बागलुङ जिल्लाका 2 आदरणीय जनसमुदायहरूले मलाई त्यो भूमिका दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु, र फेरि पनि दोस्रो कार्यकाल पनि त्यो भूमिकामा त्यहाँका आदरणीय जनसमुदायहरूले पक्कै पनि मलाई पुर्याउनु हुनेछ। त्यसपछि आजीवन त्यहाँका जनताको मुक्ति, परिवर्तन, स्वतन्त्रता र विकासको निम्ति समर्पित हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। दर्शकबिन, हामी चाहिँ उहाँको निर्वाचन क्षेत्रमा हामी उहाँको इन्टरभ्यू लिइसकेपछि त्यहाँका नागरिकहरूले के भन्छन्, कतिको उभार छ त्यो पनि हामी देखाउनेछौँ, र अन्त्यमा अब गठबन्धनको तर्फबाट साझा उम्मेदवार बन्नुभएको छ, र समग्र जिल्लाको पनि कुरा गरौँ। बागलुङ जिल्लामा चाहिँ गठबन्धनले एउटा आफ्नो खालको विश्लेषण गरेर राख्नुभएको छ, हामी जित्छौँ भनेर, फेरि प्रतिपक्षले पनि फरक दलले पनि एमाले चाहिँ उठिरहेको छ, उहाँले पनि हामी चाहिँ जित्छौँ भनेर चाहिँ सिनारियो चाहिँ के हो एउटा चाहिँ प्रश्नै छ। हेर्नुहोस्, प्रश्न के छ भने नगरपालिकाका मेयर र उपमेयर, गाउँपालिका अध्यक्ष उपाध्यक्ष 20 छ, 10 एउटा प्रतिस्पर्धाको मतले बाहेक 19 गठबन्धनले जितेको छ, 85 वडा छ, 85 वडामा केही वडा बाहेक अधिकांश चाहिँ गठबन्धनले जितेको छ स्थानीय चुनावमा।
मैले भन्न खोजेको यी सबै कुरा हेर्दा प्रश्न के छ भनेदेखि हामी 6 सिट गठबन्धनको तर्फबाट शानदार विजय प्राप्त गर्छौँ र विजय गराउनुको निम्ति आदरणीय बागलुङवासी सम्पूर्ण दशैँपालिकाका जनसमुदायहरूलाई विशेष हाम्रो तर्फबाट अनुरोध दिन्छ र अहिले यो बेलामा यो जिल्लालाई प्रदेशको सरकार र सङ्घीय सरकारसँग जोड्नुको निम्ति गठबन्धनलाई शानदार विजय गराइदिनु हुनुको निम्ति म विशेष आदरणीय जनसमुदायलाई हार्दिक अपिल पनि गर्न चाहन्छु र जित्ने कुरा निश्चित छ। त्यसो भएको हुँदाखेरि अब प्रतिपक्षीहरूले पनि हामीले जित्छौँ भनेर अलिअलि चाहिँ प्रचार गर्ने कुरा स्वाभाविक हो, उहाँले समानुपातिक मत माग्दा हुन्छ, प्रत्यक्षमा जित्ने सम्भावना कम छ, उहाँले जित्न सक्नुहुन्न, गठबन्धनले जित्छ, जित्ने कुरा पनि म सुनिश्चिततापूर्वक भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। उहाँले चाहिँ तपाईँहरू चाहिँ अलिकति बुढो खालको हुनुहुन्छ, हाम्रो चाहिँ गठबन्धनका नेताहरू चाहिँ अलिक बुढो खालको, हामी चाहिँ तन्नेरै, हामी चाहिँ युवा भनिराख्नु भएको छ, यसलाई चाहिँ कसरी गर्नुहुन्छ? को हुनुहुन्छ बुढो? चित्रबहादुर चाहिँ बुढा हुनुहुन्छ, अहिले पनि बोली सुन्नुभयो भने उहाँ चाहिँ तन्नेरी भन्दा निकै मिठो, निकै शानदार बोल्नुहुन्छ। कुन युवाले प्रतिस्पर्धा गर्न सक्छ? उहाँले चाहिँ एकदम ठेट गाउँले भाषामा आफ्नो विचार सशक्त प्रस्तुत गर्नुहुन्छ। उहाँ सदनमा जानुभयो भने त्यही भाषामा चाहिँ यो जिल्लाका विषय रूप भन्नुहुन्छ। उहाँलाई बुढो भन्न मिल्छ र? पोलिटिक्समा त यति वर्षको भनेर कुनै केही क्राइटेरिया बनाएको छ र? अमेरिकाको राष्ट्रपति हेर्नुहोस्, बुढो हुनुहुन्छ, डिल गर्नुभयो, जित्नुभयो। अरू कतिपय देशमा हेर्नुभयो, जापानमा हेर्नुभयो पनि मान्छे हेर्दाखेरि चाहिँ भर्खरको जस्तो देखिन्छन् तर उमेर परिपक्व भएका हुन्छन्। त्यस कारणले यो कुनै प्रश्न होइन। र युवा पनि त हुनुहुन्छ, मसित उठ्ने दुवैजना चाहिँ प्रदेशका चाहिँ कङ्ग्रेसका मित्रहरू हुनुहुन्छ, सशक्त चाहिँ हनार युवा हुनुहुन्छ, के को बुढो हुनुहुन्छ? मै पनि बुढो भए होइन। त्यस कारणले यो बुढो वैंशको, यो डाँडा जन्मेको, यो खोल्सा जन्मेको भन्ने कुरा कुनै प्रश्नै होइन। यस प्रकारका कुराहरूबाट हामी अगाडि बढ्न सकिन्न र हामीले के गर्न खोजेका छौँ, गठबन्धनको के उद्देश्य हो र के को निम्ति यो जिल्लाका मतदाताले आफ्नो मत प्रयोग गर्ने भन्ने कुरा मुख्य र प्रधान कुरा हो। अन्त्यमा अब हामी अन्त्यमा छौँ र गठबन्धनलाई किन भोट हाल्ने? गठबन्धनलाई प्रतिगमनकारी प्रवृत्ति, दुई पटकसम्म संसद विघटन भएको, व्यक्तिगत रूपमा चाहिँ दलसित मेरो केही पनि बनाइ छैन, म त्यही पार्टीको स्थायी समितिको सदस्य हुँ, दुई पटकसम्म लोकतन्त्रको उच्चतम अभ्यास गर्ने प्रतिनिधि सभा किन भङ्ग गरे? कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै कुरामा हात हालेर, जबकि चाहिँ जनताले दिएको दुई तिहाईको संरक्षण गर्न नसक्ने, सदनको रक्षा गर्न नसक्ने, आफैले गठन गरेको पार्टीको चाहिँ प्रमुख अध्यक्ष भएर आफूले गठन गरेको पार्टीको चाहिँ रक्षा गर्न नसक्ने, टुटफुट हुने, अनि फेरि चाहिँ हामी ल्याउँछौँ भनेर हिँड्ने भनेको चाहिँ गलत कुरा हो र संसद विघटन गर्ने, प्राप्त भएको उपलब्धिहरूलाई तोडमोड गर्ने, अदालतमा चाहिँ अनावश्यक रूपमा डिस्टर्ब गर्ने, सम्माननीय राष्ट्रपतिको पदलाई समेत गलत प्रकारले दुरुपयोग गर्ने र प्राप्त भएको उपलब्धिहरूलाई पछि फर्काउने कुरा गरेको हुँदाखेरि त्यसलाई हामीले प्रतिगमन भन्यौँ र त्यो प्रतिगमनकारी प्रवृत्तिलाई हराउन र त्यसको साथसाथै यो जिल्लाका विकास निर्माणका कतिपय पूर्वाधारका कामहरूलाई सरकारमा नभइकन सम्भव छैन, सरकारमा जोड्नुको निम्ति गठबन्धनको सरकार बन्ने कुरा ग्यारेन्टी छ, सरकारमा जोड्नुको निम्ति चाहिँ प्रदेश र सङ्घमा फेरि पनि स्थानीय पालिकामा जस्तै गरी गठबन्धनलाई जिताउनुपर्छ विकास समृद्धिको हिसाबले र आगामी दिनमा यो जिल्लालाई सरकारसँग जोड्न र प्रतिगमनकारी प्रवृत्तिलाई नियन्त्रण गर्न चाहिँ गठबन्धनलाई जिताउनु आवश्यक छ। दर्शकबिन उहाँ हुनुहुन्थ्यो प्रतिनिधि सभाको क्षेत्रमा हाम्रो दुई बागमुङबाट अहिले उम्मेदवार पनि गर्नुभएको छ र शिक्षा मन्त्री पनि हुनुहुन्छ देवेन्द्र पौडेल र उहाँलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। उहाँको क्षेत्रमा चाहिँ नागरिकहरूले के भन्छन्? अब हामी लगातार उहाँ सँगसँगै पनि हिँड्नेछौँ, उहाँले चाहिँ जुन भन्नुभएको छ त्यहाँका नागरिकमा कुन खालको उत्साह छ त्यो सँगै चाहिँ उहाँले 15,000 फरकिलो मतले जित्छु पनि भन्नुभएको छ। हेरौँ मङ्सिर 4 त हामी कुर्निनेछौँ र यदि भन्दै हामी निर्वाचन अपडेटिङलाई त अब जिल्लाको सम्पूर्ण ठाउँमा हामी पुग्ने जमर्को गरिरहेका छौँ र यो छोटो कार्यक्रममा हामीलाई समय दिनुभएकोमा म मन्त्री पनि हुनुहुन्छ त्यसै गरी उम्मेदवार देवेन्द्र पौडेलजीलाई हार्दिक धन्यवाद। धन्यवाद छ यहाँलाई। म एउटा कुरामा जोड्न चाहन्छु, केन्द्रको कुरा मैले गरेँ, यो जिल्लाका प्रतिपक्षमा उठ्नुभएका जाने सम्पूर्ण साथीहरूसँग पनि मेरो विशेष अनुरोध छ, यो पटक चाहिँ तपाईँहरूले मेरो निर्वाचन, म उठेको निर्वाचन क्षेत्र, हामी त्यहाँ उठेको हुँदाखेरि व्यक्तिगत रूपमा पनि सहयोग गर्न प्रतिपक्षका साथीहरूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। हाम्रो क्यामेरा पर्सन कमल एलेक्सको साथमा म सज्जन कुमार सिंह पनि यो छोटो कार्यक्रमलाई बिदा माग्न चाहन्छु। हाम्रो सम्पूर्ण कार्यक्रमहरू लाइक सेयर र सब्सक्राइब गर्नुहोला भन्दै पुनः हामी निर्वाचन अपडेटमा ताराखोलाबाट तपाईँलाई हामी अपडेट दिनेछौँ भन्दै यो कार्यक्रमबाट हाम्रो सम्पूर्ण टिम बिदा माग्न चाहन्छ। नमस्ते।